सरकारले म्यान पावर कम्पनीको धरौटी रकम 6 करोड रुपैयाँ पुर्याउने प्रस्ताव ल्याएपछि म्यान पावर व्यवसायी बीचमा पनि विवाद देखिएको छ। बुधबार यसै विषयमा छलफल गर्न आयोजित भेलामा व्यवसायीले वैदेशिक रोजगार व्यवसायी सङ्घ नै सरकारसँग मिलेर 6 करोड धरौटी पुर्याउने पक्षमा रहेको आरोप लगाएका छन्। नेकपा निकट म्यान पावर व्यवसायी एवं सङ्घका अध्यक्ष रोहन गुरुङले बोल्ने क्रममा काङ्ग्रेस पक्षधर व्यवसायीले अवरोध गरेका थिए। काङ्ग्रेस निकट व्यवसायीले अध्यक्ष नै मन्त्रीको निर्णयको पक्षमा रहेको आरोप लगाएका छन्। 6 करोड रुपैयाँ धरौटी पुर्याइए म्यान पावर व्यवसाय नै ध्वस्त हुने उनीहरूको भनाइ छ। व्यवसायीले धरौटी रकम नबुझाउने तथा लाइसेन्स नै सरकारलाई बुझाएर विरोध गर्ने तयारी समेत गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले म्यान पावर कम्पनीलाई मर्जरमा लैजाने नीति अनुरूप 6 करोड धरौटी पुर्याउन गरेको प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। धरौटी रकम पुर्याउन नसक्नेलाई मर्जका लागि निश्चित अवधिको समय दिने मन्त्रालयले प्रस्ताव गरेको छ। म्यान पावरको इजाजतका लागि 7 लाख नगद र 23 लाखको बैङ्क ग्यारेन्टी बुझाउनुपर्ने व्यवस्था रहेकोमा अब नगद धरौटी मात्रै 2-2.5 करोड पुर्याउन सरकारले प्रस्ताव गरेको छ। त्यस्तै बैङ्क ग्यारेन्टी 4 करोड राख्नुपर्ने प्रस्ताव मन्त्रालयले गरेको छ। धरौटी रकम कम हुँदा जथाभावी म्यान पावर दर्ता गरी ठगी गर्दै लाइसेन्स बेच्ने गिरोह सक्रिय भएको तथा ठूलो ठगी गर्नेबाट कामदारलाई क्षतिपूर्ति दिलाउन नसकिएकोमा यस्ता समस्या समाधान गर्न सरकार धरौटी रकम वृद्धि र मर्जतर्फ अग्रसर भएको हो। क्यामेरा पर्सन निरन राज बानाका साथ चन्द्र पाठक, काठमाडौँ।